ढुङ्गा सधैँ स्थिर, सधैँ मुव, त्यहाँ उभिन्छ अडिग, समयको बाढीले पनि उडाउन नसक्ने गरी। अनि म चलायमान हावामा तैरिरहने, अनन्त खोजमा दौडिरहने, समयको हरेक धक्कामा हल्लिने। ढुङ्गाले देखेको छ युगको परिवर्तन, सहेको छ वर्षा र घामको तापहरू, तर बोल्दैनन्, केही पनि भन्दैनन्। अनि म भाजिन्छु हरेक पीडामा, कराउँछु संसारको प्रश्नहरूमा, तर म कहिले स्थिर हुन सक्छु? ढुङ्गासँग म सधैँ तुलना गर्छु, तर सायद ढुङ्गा हुन गाह्रो छ। कहिल्यै नबोल्ने, कहिल्यै नरुने, बस सबै चुपचाप सहने। अनि म ढुङ्गा जस्तै शान्त बन्ने प्रयास गर्छु, तर मेरो हृदयमा बग्छ एक नदी, जो कहिले रोकिन्न, कहिले थाकिन्न, बस चिच्चाहटमा आफ्नो गन्तव्यसम्म।